जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। तपाईँहरू उहिलै मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर विदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। रविजी, पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल? जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाट भन्नुभयो कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नु भएको रहेछ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ, आउनुहोस्। त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो, शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए, योभन्दा धेरै के गर्नु पर्यो? कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। तर त्यही चेकलिस्टलाई कसैले कसैले फेक लिस्ट पनि भनेका छन्। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन, तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्ने छन्, त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। हस्तक्षेप मुक्त अनुसन्धान दोस्रो, स्टन्ट मुक्त अनुसन्धान तेस्रो, अनुग्रह मुक्त अनुसन्धान चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। फरार भने एकातिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत, र पछिल्लो समय प्रतीक थापा। सरकारले रियाक्सन होइन एक्सनले यसको जवाब दिन सक्नुपर्छ। इङ्गित गरिएका आशंका गरिएका दुईवटा फाइलहरू छन्, एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय, तर कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँका र कुकुक गर्छ कि माननीय चितवनको गैँडा नै पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। रासोपा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन, घन्टी चुनाव चिन्ह अबका मतपत्रहरूमा सदा रहिरहनेछन्। राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि मन्त्रीहरूको बारेमा पनि सार्वजनिक रूपमा पनि संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ, तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोऱ्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो।
अचम्म लाग्छ संसदको रुस्टमबाट यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन, सरकारले रियाक्सन होइन एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्, एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरीबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस, एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापट्टि लिएर म भन्न चाहन्छु, कुनै मलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ, र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु। गिरीबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने, जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ, यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी, पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो, यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ। कतै हो कि त 24 घन्टामा खोलिएको, अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बालमन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नुभएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नुभएको हो कि त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईवटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईवटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन, तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हौ, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएनछ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको पनि नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी। भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूलमन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला, तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूलमन्त्र बनाउनुहोस्। पहिलो,
हस्तक्षेप मुक्त अनुसन्धान, दोस्रो स्टन्ट मुक्त अनुसन्धान, तेस्रो अनुग्रह मुक्त अनुसन्धान, चौथो पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईवटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने, काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँकाँक र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई, काँकाँक र कुकुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलिएको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर काँकाँ कुकुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईवटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जेका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले सहितको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै, राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। देशमा कुन संकटकाल लागेको छ सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरूले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो कहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो, देशमा कुनै आपत अप्ठ्यारो त्यस्तो परिस्थिति परेको कहीँ कतै देख्दा पनि देखिँदैन। मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा अन्यलका बिचमा के हामीले राजनीतिक इमान छोडेर छोड्दै अब हो सहमति बिग्रिएछ, दुईवटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला, कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय राष्ट्रपतिले गर्यो, त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौँ। हामीले खोजेको पनि त्यही हो, हामीले त देख्यौँ 30औं वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात
ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए, योभन्दा धेरै के गर्नु पर्यो? सामान्य सभामुख महोदय, हाम्रो व्यवस्था अलिकति बेग्लै किसिमको छ। राजनीतिक भागभण्डाले गाजिएको छ, विभिन्न निकायहरूमा राजनीतिक भागभण्डाका आधारमा शक्तिहरूको बाँडफाँड भएको छ। त्यो आफैमा एउटा सेपरेसन अफ पावर, त्यो आफैमा लोकतन्त्रको एउटा खम्बा हो, एउटा महत्त्वपूर्ण कडी हो। दुई राजनीतिक दल मिल्दा साँच्चै नै सङ्कटकालीन अवस्थालाई त्राण दिने, राष्ट्रलाई निकास दिने प्रतिबद्धता हो भने त्यो स्वागतयोग्य गर्ने कुरा थियो। तर जसरी लुकाइएको छ र जसरी भनिएको छ त्यसलाई स्वीकार गर्न हामीले नसकेका मात्र, यो खुल्लमखुल्ला भइदिएको भए हामी पनि काहीँ न काहीँ कतै न कतै कतै न कतैबाट राष्ट्रिय सहमतिमा असहज हुने काम पक्कै पनि गर्ने थिएनौँ। तर त्यस्तो हुन सकेन। तर यहाँ समस्या अलिकति छ। म सम्मानित सदनको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने, ठुला राजनीतिक दल एकै ठाउँमा आउँदा एउटा ठुलो समस्या पैदा हुन सक्छ। जुन ढङ्गले हाम्रा संरचनाहरू बनेका छन्, जसरी सेपरेसन अफ पावर हामीले परिकल्पना गरेका छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले जसरी परिभाषित गरेका छौँ, जसरी व्याख्या गरेका छौँ र जसरी त्यसमा हामी टेकेर समाजलाई अगाडि बढाइरहेका छौँ, कतै त्यसमा ठुलो सङ्कट आउने त होइन सभामुख महोदय? त्यस्तो नआओस् भन्ने रासोपाको चिन्ता छ। आज विभिन्न निकायहरूमा हामीले भागभण्डा गरेर राजनीतिक पहुँचका आधारमा, पोलिटिकल स्ट्रेन्थका आधारमा निकायहरूमा भागभण्डा गरेका छौँ। भोलि कुनै मुद्दामा देशका ठुला दरहरू मिलिरहँदा त्यसले लोकतन्त्रलाई काहीँ न काहीँ कतै न कतै असर गर्ने त होइन? हाम्रो चिन्ता त्यति मात्र हो। बाँकी रह्यो प्रतिपक्षको कुरा। राष्ट्रपा कस्तो प्रतिपक्ष हो भन्ने कुरा गत वर्ष हामीले देखाइसकेका छौँ। हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। तर हामीलाई लागेको थियो मुलुकमा रातारात हाइवेज बनाउन सकिँदैन, एक्सप्रेसवे बनाउन सकिँदैन, फ्लाइओभर्स बनाउन सकिँदैन, ट्रेन ट्रामहरू रातारात बनाउन सकिँदैन, तर होप त दिन सकिन्छ नि। देश जहाँ सम्भावना छैन भनेर मानिसहरू घर छोडेर हिँडेका छन्, प्रत्येक घरका कोही न कोही मानिस विदेश गएका छन्, त्यहाँ आशा दिन सकिन्छ। हामीलाई मानिसहरूले अर्को चुनावसम्म तिमीहरू प्रतिपक्षमै बस भनेका थिए र हामीले प्राप्त गरेको मत पनि सरकारमा जाने मत थिएन पनि। तर पनि मैले पहिलोपटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो। तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ, यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्विर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्। तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन? तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि, उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर, हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ। र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन, सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो, म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो, हामीले चाहेका कयौँ चिजहरू गर्न सकेका थिएनौँ। यसपटक चेकलिस्ट सहित आएका थियौँ, तर त्यही चेकलिस्टलाई कसै न कसैले फेकलिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु, के गर्यो चार महिनामा भनेर, हामी आफै सन्तुष्ट छैनौँ। हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौँ, जति काम गर्न सक्छौँ भनेका थियौँ, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौँ। तर यो तिन महिनामा, चार महिनाको अवधिमा, जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली, प्रहरी कार्यालयहरूमा सधैँभरि कहीँ न कहीँ निवेदनका कुरा लिएकै बिचमा पनि, एडिटोरियल र फ्रन्ट पेजहरू भरि भराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गऱ्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले
कुनै समय यही सम्मानित सदनको सभामुखको आसिनमा आसिन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यो। फरार भने एकादिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत, र पछिल्लो समय प्रतीक थापा, हामी यही सदनमा बसेर हेरिरहनेछौँ। हल्ला सुनिए अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भने जस्तो कुरा गर्नुभयो, बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9,000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नुभएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यसबीचमा 4 महिनाका बिचमा यदि धेरै मानिसहरू हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ, विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न? राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन? मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख मध्ये यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन, सुरुवात मबाट गर्छु। सामान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ, मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन, मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्, त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ,
तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु। संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत, कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, 4-4 वटा मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ, काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, 2 ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ, खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, 2 ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो, सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। सामान्य सभामुख महोदय, अहिले के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी 2 मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक, अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले काङ्ग्रेस वा एमालेलाई भोट हालेनन्, यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ 2 पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले काङ्ग्रेस एमालेलाई भोट हालेनन्। काङ्ग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा, यो सदनमा यो सिटको जुगाड गरेर 2/3 पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1,80,00,000 अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका 7 निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा काङ्ग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32,00,000 अर्थात् 11%भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल काङ्ग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो, त्यसकारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अङ्कगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरूमा आफ्ना कदमहरू चाल्नुहोला। 33 वर्ष विगत त्यति राम्रो होइन छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा, त्यसमा नेपालीहरू सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईँलाई दिन चाहन्छौँ। रहेका चाहिँ के रहोस् भने काङ्ग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशीदार हौँ। त्यो 70% जसले काङ्ग्रेस एमालेलाई भोट हालेको होइन, त्यसका प्रमुख अंशीदारमध्ये हामी त्यसका अंशीदार हौँ। यो जनाधारको विस्तार गर्नु नै हाम्रो राजनीतिको मूल उद्देश्य हो। रासोपा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन, घन्टी चुनाव चिन्ह अबका मतपत्रहरूमा सदा रहिरहनेछन्। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ र सुशासन र समुन्नतिका विषयमा तपाईँहरूले चाल्नुभएको हरेक कदममा सहकार्य गर्ने प्रतिबद्धता पनि म आज यहीँ उभिएर यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अब मैले सकिहालेँ, म छोटा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।